आज म तपाईहरुलाई यस्तो राम्रो ठाउँमा म देखाउन गइरहेको छु है। म चाहिँ अहिले भेडा बजार माथिको ठ्याक्कै भेडा बजारको टप लेभलमा छु। चारैतिरको भ्यू देखाउन गइरहेको छु गाइज। यतापट्टि खास यो देखिने पल्लीकोट हो है, पल्लीकोट। अनि यतापट्टि हेर्न सक्नुहुन्छ राम्रो छ गाउँहरु। यतापट्टि चयगाहरू, रिsunga चारैतिर देखिन्छ। म चाहिँ अहिले हरिणताको यो भेडा बजार भन्दा माथि स्कुल डाँडामा छु। संग्रहालय पनि यहीँनिर छ, यहीँनिर बनिरहेको छ संग्रहालय। संग्रहालय नजिकैको डाँडामा छु सायद। यतापट्टि त्यो पारिपट्टि देखिन्छ नि ग्राउन्ड, त्यो ग्राउन्डमा चाहिँ अहिले ब्याडमिन्टन ग्राउन्डहरू बनिरहेको छ। अनि ठुलो ग्राउन्डहरू छ। अस्ति पनि म ब्लग राखेँ, पछि म जान सक्छु। निकै सुन्दर छ ठाउँहरू। यतापट्टि बिरवास बजार, तल जिमी है, पारी बन्द्र खुट्टा। गाइज आम्मा खतरा छ है। आज मौसमले साथ दिएको छ है। दामी आएको होला। यतापट्टि नौरमको गाउँ हेर्न सकिन्छ गाइज, दामी छ है, दामी। ओ यतापट्टि बाँसखड्क, पारिपट्टि जिमी गाउँहरू देखिरहेको छ। बिरवास बजारहरू गाइज, बिरवास बजार। पारी अड्डाडा देखिन्छ, पुर्खे। दामी छ है, पुरै नाम त लिन सकिनँ है, धेरै छ पारिको गाउँहरू। म चाहिँ फाइनल्ली अब यो उसमा हाम्रो यो सङ्ग्रहालयमा आइसकेको छु। के अहिले पुराना सामानहरू चाहिँ सङ्ग्रहण गर्न थाल्नु भएको रहेछ, ल्याइ पनि सक्नु भएको छ। के सामान छ हल्का देखाउने कोसिस गरेको छु गाइज। भनिरहेछ फिलहाल यो पुरै फाइनल्ली क्लियर भएको छैन, थुप्रै छ, म देखाउँछु ल। सो गाइज म चाहिँ सङ्ग्रहालयमा आइसकेको छु। सङ्ग्रहालय पुरै खुल्ला छ, सामानहरू पुराना सामान आइसकेका रहेछन् है। कतिपय सामानहरू देख्न सक्नुहुन्छ। सो गाइज यो देखिन्छ यो ग्यास चुल्हा हो, यो मैले हस्तान्तरण गरेको थिएँ है। हाम्रो सामान पनि यही रहेछ। तर यहाँ चाहिँ ढोकाको व्यवस्था रहेनछ गाइज, ठुलै छ, कसैले लान्छ भन्छ पनि होला है गाइज। पुरानो सामान कति जग्गा राखिएको छ। अब कसैलाई संरक्षण गरेर राखेको भए, झाल ढोका बनाएर राखेको भए अझै राम्रो हुन्थ्यो होला गाइज। यतापट्टि हुक्का चिलिम हो यो, हाम्रो यो तल सिङ्गाली दाजुले दिनुभएको थियो। अहिले यस्तो अवस्थामा छ है, चिलिम चाहिँ भेटिन्न, यो चाहिँ भेटिएको छ। फाइनल्ली हर्फी ठेकीहरू छन् पुराना। यतापट्टि यो मट्काहरू पनि देख्न सक्नुहुन्छ, पुरानो सामानहरू। सो गाइज यो चाहिँ मोनिटर हो पुरानो है, यो कसैले ल्याउनु भएको, दामी छ। यो चाहिँ लाउड स्पिकर माइक है, यो पनि कसैले ल्याउनु भएको होला अनयुजमा भएर। सो गाइज यतापट्टि जातो पनि देख्न सक्छौँ है, यो चाहिँ जातो पनि रहेछ है। यहाँ चाहिँ हर्फी ठेकीहरू, सानो सामानहरू पनि रहेछ गाइज, यतापट्टि देख्न सक्छौँ। सो गाइज यो चाहिँ मदानी है, ठिकी मदानी, यतापट्टि ठेकीहरू देख्न सक्छौँ। सो गाइज यो चाहिँ चुलेसी है, यो पनि ल्याउनु भएको रहेछ। सो गाइज यतापट्टि देख्न सकिन्छ हामीहरूलाई चाहिँ यो चाहिँ टुलो है, ढार्ने बिसौले पहिला जोख्ने यसैमा है त टुलो।
पहिलाको मापदण्ड गर्ने नै हाम्रो तराजु भन्ने तुले बाटो हुन्थ्यो हार्ने बिसौलीमा हुन्छ। गाइस यतापट्टि देख्न सक्छौँ हामीहरूले स्टक चुल्हाहरू यो पुरानो हो मट्टितेलबाट जल्ने। गाइस यो पनि मट्टितेलबाट जल्ने होला ग्यास चुल्हा। फाइनली गाइस अब यो कम्प्लिटली भएको छैन, यतापट्टि ढोका लाउनु भएको छ है, यतापट्टि लाउन बाँकी नै रहेछ है। ढोकाहरू यो अवस्थामा छ। अब फाइनली क्लियर। अब यहाँ चाहिँ भएको रहेन र फेरि पुरानो सामान आइसकेको छ। यो अवस्थामा छ अब गाइस। यो बोरीहरूमा देख्न सक्छौँ हर्फी ठिकी पुराना अनयुज सामानहरू देख्न सक्छौँ, ताकि पछि भविष्यमा हाम्रा सन्ततिहरूले चाहिँ पुराना सामानहरू देख्न पाउन् भनेर यहाँ राखिएको हो गाइस। यहाँ चाहिँ ढोका लगाउनु नै बाँकी रहेछ, यतिको खुल्ला रहेछ, रह्यो भने देख्ला न है। ठिक छ गाइस। अब यतापट्टि देख्न सक्छौँ गाइस यो चाहिँ भेडुवा बजार हो है। भेडुवा बजार हल्का छ ठ्याक्कै भेडुवा बजार स्कुलभन्दा माथिपट्टि यो हाम्रो सङ्ग्रहालय बनाइएको छ। साथीहरू म चाहिँ सङ्ग्रहालय घुमेर आइसकेँ, सङ्ग्रहालयको वातावरण पनि हेरिसकेँ है। तपाईँहरूले हेर्नुभयो होला गाइस। यस्तै भिडियोहरू तपाईँहरूलाई हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानलमा जोडिनु होला है गाइस। अब कस्तो लाग्दैछ भिडियोहरू कमेन्ट गर्नु होला। अनि चाहिँ हाम्रो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने तपाईँहरूले हाम्रो च्यानललाई लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु होला। अनि नजिकैको बेल आइकनको घन्टी बटन दबाई नोटिफिकेसन अन राख्नु होला, ताकि आगामी मैले भिडियो यस्तो राख्दैछु त्यो भिडियो मिस गर्नुहुने छैन गाइज। अनि गाइज यही हो। अब आज चाहिँ मलाई यस्तो इच्छा जाग्यो कि अनि सङ्ग्रहालयको अवस्था के छ, सामानहरू आएन भन्ने म चेक गर्नको लागि हेर्नको लागि गएको थिएँ गाइज। त्यसैको मौकामा तपाईँहरूलाई पनि भिडियो देखाउनु पाएँ। ठिक छ गाइज। अब बन्दै छ गाइज, त्यहाँनिर अब अलिकति व्यवस्थित भएको रहेछ, ढोका लगाउन बाँकी नै रहेछ। उहाँहरूले ढोका लगाएर चाहिँ राखेको भए अलि राम्रो हुन्थ्यो होला। सायद पुरानो सामान हो, कसैले केही गर्दैन होला, त्यही पनि गरिहाल्यो भने पुरा सामान नहुनसक्छ, भोलि नखल्लो हुनसक्छ दिएको मान्छेहरूलाई होइन गाइस। अलिकति जिम्मेवार व्यक्तिले अलिक जिम्मेवार तरिकाले गरिदियो भने हामीहरूलाई पनि अब राम्रो मेसेज पुग्थ्यो। सो गाइस जे छ ठिक छ। अब पहिलाको जस्तो छैन, जमाना पनि डेभलपमेन्ट भइसकेको छ है। सो गाइस आजलाई यति गरौँ, फेरि बाँकी दिन शुभ रहोस् तपाईँहरूको पनि। हस्त गाइस, नमस्ते, जय नेपाल।